हेलिकप्टर उड्या आधा भाग सकिएको छ भने चाहिँ लगभग सफा गाडी रहेछ। हेलो विशाल भाइ। हेलो गुड मर्निङ सबैजना। पुगर्दैछ भमिट गर्न नै पाँच पोखरी होइन बस चढेर हेलो गाइज यात्रा सुरु भयो गाइज। हामी चाहिँ अब पाँच पोखरी हिँड्न लागेको सिम्थीबाट निस्केको हामी चाहिँ अहिले अब टन्न खाना खायो बसमा 5 घन्टा जति सुत्यो। म चाहिँ एकछिन सुतेन भाइहरू चाहिँ पुरै बसमा सुत्यो रातभरि नसुतेकै हो। अब चाहिँ हामी लाग्यौँ है त पाँच पोखरीतिरको यात्रामा। त्यो झरनामा ड्रोन पनि हो। पुलबाट जाऊँ न। भिडियो खिचिदिन्छु है यहाँबाट है। कति क्लासमा पढ्नु तिमीहरू? तिमीहरू आइसक्यो हेर्दै देख्यो तिमीहरूको फोटो देख्यो कुनै हेर्नु भने मोबाइलमा। अब यस्तै हेलिकप्टर उड्यो हेलिकप्टर कहाँ तिम्रो घर? हेलो भाइ साहब मलाई नि पर्खन यार। विशाल भाइ हाम्रो डोरन छ के होइन डोरन छ भाइ। हेलिकप्टर हेऱ्यो भाइ कस्तो रहेछ हेलिकप्टर? तिमी यस्तो बाटो हिँड्न सक्छ? तिमीको स्कुल पढ्छ? फेरि खतरा रहेछ। कता हो घर तिम्रो? यस्तो बाटोमा हिँडिरहेको छ। हेलो गाइज यहाँ चाहिँ टिकट काट्ने ठाउँ। यहाँ चाहिँ एउटा खुट्टामा घाउ भइसकेको छ हिँड्दा बिचरा एकछिन
1 घन्टा उकालो हिँड्दामा। यो चाहिँ एउटा म्युजिक भिडियो बनाउनु पर्ने ठाउँ जस्तो रहेछ। हाम्रो गाउँभन्दा माथिको मग्नु फाँड जस्तो। हजुर नउकाउनु, त्यो ठालो गएर हिँड्नु टटाउँछ होला। बाबा यत्रो बनाएछ यसको के हो? मासु त लोग देख सकता है आप लोग देख सकता है ये घनाघार जंगल में मैं अकेला अकेला हिँड रहा हूँ। पानी पर्यो चाहिँ जादु बनिरहेको रेनकोट लगाएर। मेरो जादु पछाडि छोप्छ त। म यता जादु भइसकेको छु। दुईटा जादु छ। जादु यस्तो अब खस्यो एकदम जादुहरू। Finally guys, we are in Tupi डाँडा। हामी चाहिँ टुप्पीको डाँडा आइपुगेको छौँ। अब के गर्ने त टुप्पी डाँडा आइपुगेपछि अब त्यो छ। ए गोरे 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 छिटो हो। छिटो खो। पुकार दाइले अहिले हालसाल टुपी डाँडाभित्र इन्ट्री गरिसकेको अवस्थामा यताको भेलीहरू ल है। हामी चाहिँ अहिले टुप्पी डाँडामा आएर टुप्पी हेर्दै हिँडिरहेको छ। टुप्पी देखेन होइन। लाई बढी लाई माने पेमे हो। यता दाहिनेबाट जानु। गइदिउँ ला नि उता दाहिनेबाट आउनु। अलि यतातिर गएकोसँग यस्तै फुल हेर्न जानु ल हामी। हेलो गाइज नमस्ते। पुकार्दा हिँड्न नसकेर पछाडि फ्याँ फ्याँ भइरहेको होइन। हामी चाहिँ अगाडि अगाडि विशाल दाइले चाहिँ अहिले पुकार दाइलाई डोराएर लिएर आइरहेछ होइन पछाडिबाट। हो कि होइन मोबाइल त भिडियो हेर्छिन् है। विशाल मैले यतिकै हिँडेको मान्छे भन्दैन। हिँड्यो भने यतिकै त झुक्कै हिँड हिँडे जस्तो राखेन है। त्यत्रो पार गर्छु गाइज। हेलो गाइज हामीले चाहिँ अब बोर्डर पार गर्न लाग्यो। यो चाहिँ पुरा चाहिने अमेरिकाको बोर्डर हो कि होइन। अब कहाँ छिर्न लाग्यो हामी? कहाँ कता हो है? अमेरिका हिँड्दै हिँड्दै अमेरिका पुग्ने सोचमा हिँड्दा छ हामी चाहिँ। कहाँ पुग्छ अब थाहा छैन। पानामा जङ्गल।
यात्रुहरू अगाडि हिँड्यौँ न त। यो ठाउँलाई के भन्छ? टाङ्गो खर्का। टाङ्गो खर्का? टाङ्गो खर्कामा फोटो हान्दैछ यहाँ पुकार जी हजुरको। म्याउ ए आइ हुन्छ के जाऊ त। त्यो राँगा हो, त्यो राँगा हो। तेरो मम्मीलाई भनिदिउँ जाऊ त साथी। जाऊ बबाल खुलेछ यार बल्ल। अहिले हाल यतिखेर चाहिँ हामी टक्क लाएर पुरै जङ्गलमा हिँडिरहेको छ कन्दमुल खोज्दै। आई एम हियर। पछाडि क्यामेराम्यान छ हाम्रो होइन। हामी चाहिँ अब पुरा एकदम माथि कहाँ आइपुगिसकिसक्यो। बनाउने हो कि होइन पछि खाना सँगै गर्दै आइपुग्यो रातो माटो है। रातो के गर्न पढ्न ला रातो माटो यो ठाउँको नाम के रे? रातो माटो। हेलो गाइज, हेलो गाइज। यो क्यामेराबाट भिडियो नबनाऊ गाइज। हामी चाहिँ रातो माटोमा बसेर आज सेतो माटोतिर उक्लिरहेछ। बिहान ठिक 10 बजेतिर लख्रा माथि उकालो हिँड्दै। हाम्रो साथमा चाहिँ एउटा हामीले गाइड लिएर हिँड्यो होइन। त्यो चाहिँ हो हाम्रो भोटु। तपाईँलाई ठग्दिन लागेछ है दाजु? तपाईँ दाजुको के छ नि हाल खबर? सबै ठिकै छ भन्दैछ। तपाईँ अहिले कता आइपुग्नु भएछ? ताप खर्का आइपुग्यो हामी अहिले। बिहान भर्खर 5 बजेको छ। अहिले हामी ताप खर्का भन्ने ठाउँबाट माथितिर उसको पनि हराउँदै हिँडिरहेको अवस्थामा बनाइदिनु।
ए यही हो साथी चाहिँ उयो वेलकम टु नसेङ पार्टी नसेङ पार्टीभित्र हामी इन्ट्री भइसकेको अवस्थामा हाम्रो यस्तो गेस्ट हाउसको अवलोकन गरेको 100 मिटर अगाडि जान्छ होला नि अगाडि नै छ हजुर तपाईँ नरम नरम भइरहेको छ छुर्पी बहुत नरम फेरि यसरी खानुपर्छ अरे मेरो टोपी चाहिँ खतरा छ यहाँ एउटा मान्छे चाहिँ हराइसक्यो हाम्रो साथी गाङ्गुट लाउने हो जिगम कम त मेरो भगवान् हाम्रो हामीले खतरा ठाउँमा आइसक्यो हामी चाहिँ अहिले खतरा ठाउँ होइन यहाँ चाहिँ पहाडको बिचमा यहाँ तल डेन्जर ठाउँ छ क्यामेरा मेन इज फोकस त उता है ब्यागमा ल्याऊ आइट्स पारामा आइसक्यो भने आइट्स पारामा एउटा उता चाहिँ आइट्स पारामा जादुगरहरू वा यहाँ यस्तो बाटोमा यस्तो नि हेर्नु पाउने छ बाख्राहरू च्याङ्ग्रा बाख्रा हेलो झुसे साहब ऊपर आ आइज ल ल खतरा यहाँ मजाले घाँस खाएर छ है लेकतिरको बाख्रालाई चाहिँ छुट्टै दुनियाँमा छ कि उनीहरू मन लागेको ठाउँमा जान पायो मन लागेको ठाउँमा घाँस खानु पायो होइन त्यही गर्न नि पायो आनन्द छ बोके बोका है बब्बाले चाहिँ डेन्जर या त्यो चाहिँ साँडे रहेछ यो सिङ पनि घटारेर यहाँ हेर्न खतरा बोका आयो यही त बोका हेर्नु बबाल हिँड्नु त डेन्जर हुने रहेछ यार खतरा यो त छ होला हौ 20 धारमा त सिङ हेर्नु यस्तो बाबा छ्या गना हात त जब सेन खरेर आइज नि त हान्छ कि यसले त
नगोला खतरा मादर चोतले बाबा सिङ चाहिँ खतरा है यस्तो बाटो ढुङ्गाको पारा बाटो आइसकेको छ हामी चाहिँ होइन यस्तो बाटोलाई सामना गर्दै हामी चाहिँ गन्तव्यतिर लागिरहेका छौँ यहाँ चाहिँ उकालो ठाडो बाटो छ है बाख्रा अरे ल हामी चाहिँ अहिले चाहिँ 5 पोखरीको नजिक आइसकेको छ तर वेदर नखुलेको हुनाले यस्तो झ्याम्म देखिरहेछ है दिन चाहिँ यस्तो फुलहरू हेर्न आएको फुल चाहिँ बवाल छ तर हुस्सु लागेर अलि नदेख्ने हालसाल चाहिँ हामी अहिले खत्रै ठाउँमा बादल माथिको संसारमा आइपुगिसकेको अवस्थामा हैन मात्र यस्तो अवस्थामा चाहिँ हेर्न सक्नुहुन्छ ल बाबालाई बाबा यस्तो बाटो हिँड्नुपर्छ लाइफमा यहाँ चाहिँ खतरा स्टाइलको धारा बनाएर चाहिँ टेक्नोलोजी रेलिङ प्लस धारा अछु कति चिसो त्यहाँबाट यतारी पानी लगाइदिएको रहेछ यस्तो फुलहरू पनि खान्छ यहाँ चाहिँ पुरा भित्ताभरि ढुङ्गा राखेको रहेछ होइन हामी पनि ढुङ्गा राख्ने हो कि साथीहरू यता फ्याँ बाटो त यस्तो राम्रो रहेछ सरल हिँडौँ वायर फुल मैले अगाडि मुसा मैले बाटोमै छु पुच्छर नहुने मुसा कि मुसा
पाञ्चा पोखरी आइपुग्यो पाञ्चा पोखरी स्वागत छ तपाईहरुलाई पाँच पोखरीमा तपाईहरुलाई स्वागतम छ पाँच पोखरीमा फाइनली इन द पाँच पोखरी कति धेरै हाँस पौडी खेलिरहेको छ यहाँ त है खोला पाँच पोखरीको खोला र उता चाहिँ पोखरी छ देख्दैन अहिले चाहिँ उसो लागेर अहिले वेदर खोल्यो भने टक्क देखाउनेछु तपाईहरुलाई हेर्नु होला यस्तो बवाल छ यहाँ चाहिँ पानी पर्यो हेलो गुड मर्निङ हेलो सबैजनालाई गुड मर्निङ हामी चाहिँ अहिले बिहान उठेर ट्याक्क मन्दिरतिर दर्शन गर्न जानु लाग्यो हैन ल पाँच पोखरीको भिडियो छ पोखरी चाहिँ अहिले एकछिनमा पुरा खतरासँग देखाइदिने हो हामी हैन कति टाढा हो मन्दिर 1 घण्टा गोरे राईको लागि 10 मिनट जाब त्यो त रस्ता रहन्छ पोडकास्ट हान्ने चाहिँ कतिखेर हो क्या हाम्रो हामी चाहिँ अहिले मन्दिर कुनामा रहेको मन्दिरतर्फ लागिरहेको छौँ पूजा गर्नको लागि पाँच पोखरीमा आएर पूजा गरेर एकछिनमा पोखरीको भ्यू चाहिँ देखाउनेछु तपाईहरुलाई पाँच पोखरीको भ्यू भने साथीहरु अहिले चाहिँ हामी पाँच पोखरी मन्दिरमा आइसकेको छ अब चाहिँ यहाँ मन्दिर दर्शन गरेपछि हामी एकछिनमा पाँच पोखरी हेर्न जानुपर्ने हुनेछ र अहिले चाहिँ यहाँ लास्ट चिसो ठाउँ भएको हुनाले अलि चिसो भएर भिडियो गर्न पनि सकेको छैन क्यामेरासँग हैन म चाहिँ भर्खर मुख धोएर हल्का फ्रेस भएर आयो अहिले चाहिँ यहाँ चाहिँ यस्तो लुङदार टाँसिएको छ
चाहिँ अहिले ड्रोन उडाएर फर्किसकेको अवस्थामा टक्क साथीभाइहरू चाहिँ हिँड्न नसकेर खोरो हुँदा अगाडि हिँड्दैछ। यसको अब घरतिर ल रेडी भएर छिटो निस्क्यौँ। अब पुरै हुस्सु लागेर भ्युसी सबै ढाकिसकेको छ। यहाँ त केही हेर्ने यस्तोमा पुरै छैन। यहाँ हामी चाहिँ यहाँ बसेको होइन, कहाँ हालिदियो भने अब खोइ अनि त्यस्तोमा होइन कि यस्तोमा कि यस्तो भित्र फस्दैन होला, म हेरिदिन्छु होइन। अब चाहिँ हामी घरतिर फर्किनुपर्ने हुन्छ। लाउनु न लास्ट खुट्टा दुख्यो, रुन लाखा बिचरा खुट्टा दुख्यो। हेलो गाइड्स, ल हामी चाहिँ 5 पोखरी घुमिसकेको अवस्थामा अब चाहिँ घरतिर फर्किने लागेको। पोखरी पनि हेरिसक्यो। अब मोबाइलमा चार्ज पनि छैन, भिडियो नि गरिदिनु होला होइन। यति भन्दै सबैलाई बाई बाई। भरे एडिट गर्छु म। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले घोडा। दिस इज घोडा इन 5 पोखरी।